ल ल नभन्दै सेकेन्डमै ल यार मैले भने नि होटलतिर फोन गरिदिउँ कि फोन गरौँ है अनिललाई फोन हान्न फोन मेरो बिहानै सिट्यो भने पैसा छैन सिट्यो ल अहिले अहिले खोलो तुरन्तै माथि उठ्ले यार ल यो त कति मान्छे ल यार कति मान्छे मऱ्यो होला है कति कति अब तपाईँ मान्छे घर चुलाएर बसेको नि बेलुका गभर्मेन्ट बिजी यहाँ अनि ओइ अनिललाई फोन गर्न आइदिनु फोन गरे भने फोनमा आइपुग्दैन अनिल कहाँ तँ कहाँ राखिन्छ भाग भन्छ छिटो तँ भाग छिटो भाग मारेर बुद्ध मान्छे दोकानबाट जा बेलुका बजार केही छैन छिटो भाग एउटै छैन र भने हामी केसीहरू कटेन सबै